साथीहरु सम्पूर्ण नमस्कार आज हामी माइक्रोसफ्ट वर्डमा वाटरमार्क राख्न कलर राख्न र पेज बोर्डर गर्न सिक्यौ त्यसको लागि तपाईले सबभन्दा पहिला माइक्रोसफ्ट वर्ड खोल्नु होला माइक्रोसफ्ट वर्ड खोल्नको लागि विन्डोज सँग आर एकैचोटी थिचे विन्डो टाइप गरी इन्टर गर्नु होला ओके गर्नु होला र यति गरिसकेपछि ब्ल्याङ्क डकुमेन्ट चुज गर्नु होला र केही टेक्स्टहरु लेख्नु होला जस्तै मैले अब बराबर आर ए एन डी रन टाइप गरी सानो कोस्ट ओपन र बन्द गरेर इन्टर गरे भने आएको छ टेक्स्ट अब हामी सबभन्दा पहिला सिक्छौँ वाटरमार्क राख्न जस्तै यहाँ वाटरमार्क राख्नु पर्यो भने तपाईँ डिजाइनमा जानुहोला अथवा डिजाइनमा वाटरमार्कको अप्सन देख्न सक्नुहुन्छ अथवा डिजाइनमा वाटरमार्कको अप्सन छैन भने तपाईँको लेआउटमा हुनसक्छ यहाँ वाटरमार्क क्लिक गर्नु होला र यति क्लिक गरिसकेपछि आफ्नो चाहनुसार वाटरमार्क चुज गर्नु होला मैले डु नट कपी वनमा क्लिक गर्छु र यति गर्ने बित्तिकै यहाँ भित्रबाट देख्न सक्नुहुन्छ डु नट कपी भनेर आइसकेको छ यदि यो डु नट कपी भन्दा अर्को राख्नु मन छ भने जस्तै मैले यहाँ कस्टम वाटरमार्कमा जानु होला र कस्टम वाटरमार्कमा गएर डु नट कपीको ठाउँमा आफूलाई चाहिएको टेक्स्ट हान्नु होला जस्तै मैले अब YOUTUBE युट्युब यहाँ एबिआई नबी आइडी ए नबी आइडी युट्युब नबी आइडी हानेर अनि देख्न सक्नुहुन्छ यहाँ कलर पनि छान्न सक्नुहुन्छ है ल मैले रातो राखेँ र यहाँ सेमी ट्रान्सपेरेन्टमा अन क्लिक गरेँ र ओके गरेँ भने यहाँ वाटरमार्क आइसकेको छ र यो चाहिँ के देखाएको छ हाम्रो अलिकति बढी देखिरहेको छ है यसलाई तँ यहाँ कस्टम वाटरमार्कमा गएर यसमा क्लिक गरेपछि यो अलिक मधुरो मधुरो आएको छ र अर्को छ अब पेज कलरको लागि पेज कलर जानु होला र आफूलाई चाहिएको कलर चुज गर्नु होला जस्तै मैले यो चुज गरेँ यसरी पेज कलर राख्न सक्नुहुन्छ र पेज बोर्डको लागि यसरी जानु होला र आफूलाई चाहिएको पेज बोर्डर हान्नु होला जस्तै मैले यो चुज गरेँ र ओके गरेँ भने हेर्नु त यहाँ पेज बोर्डर यसरी आउँछ तपाईँहरूले पनि यसरी नै वाटरमा राख्न सक्नुहुन्छ अनि पेज कलर राख्न सक्नुहुन्छ पेज बोर्डर राख्न सक्नुहुन्छ यदि यहाँनिर इन्टरमा गएर मैले पेज ब्ल्याङ्क पेज राखेँ भने अर्कोमा नि यसरी नै बोर्डर अनि त्यसपछि कलर वाटरमार्क आउँछ साथीहरू तपाईँले पनि यसरी वाटरमार्क अनि पेज कलर पेज बोर्डर राख्न सक्नुहुन्छ आजको भिडियो कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको एउटा भिडियोबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद यस्तै ज्ञानवर्धक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन विनम्र अनुरोध गर्दछु थ्याङ्क यू